जनयुद्ध विभिन्न आन्दोलन नेपालको परिप्रेक्ष्यमा जति पनि आन्दोलनहरू भए सबै आन्दोलनहरूको मर्म थियो जनतालाई लोकतन्त्रको अनुभव गराउने। यो देशमा राणा शासन गयो, राणा शासनपछि राजतन्त्र आयो, राजतन्त्रपछि लोकतन्त्र आयो। विभिन्न तन्त्रहरूको जालमा संविधानहरू विभिन्न किसिमका तयार भए, संशोधन हुँदै गए। आउने दिनमा यो संविधान पनि संशोधन हुन्छ भन्ने ग्यारेन्टी छ र भइरहेको पनि छ। तर केही तत्त्वहरू जुन यो देशको शासन सत्तामा राणा समयमा पनि थिए, त्यही तत्त्वहरू राजतन्त्रमा पनि आए, त्यही तत्त्वहरू लोकतन्त्रमा पनि आए र तिनैको हालिमुहाली भयो। र जुन शोषित, पीडित, पिछडिएका दलित, आदिवासी, मधेसी, मुस्लिम, थारू, महिला, लिम्बू, राई लगायत देशको जति पनि देशभरि छरिएर रहेका विभिन्न आदिवासी जनजाति, मधेसी, महिला, मुस्लिम, थारू, यिनीहरूको जुन अधिकार संविधानमा लेख्नु पर्ने थियो, त्यो अधिकार र विभिन्न आन्दोलनहरूको सन्धि र सम्झौताहरू पूर्णतया लतारिएर बहिष्कृत गरिएर यो देशले संविधान हुइपका भरमा मात्र मुखार बिन्दुबाट निस्केको शब्दहरू ड्राफ्ट पहिल्यै बनिसकेको थियो। विभिन्न बाहिरी तत्त्वको इशारामा, त्यही बाहिरी तत्त्वको इशारामा ड्राफ्ट बनेर त्यसलाई ल्याएर जबरदस्ती प्रत्यक्ष निर्वाचित प्रणाली अनुसार राष्ट्रपति चुनेर आएको भए त्यो पावरफुल हुन्थ्यो। त्यसले यसरी न्यायपूर्ण चाहिँ जुन संविधान जारी गरियो त्यसलाई जारी गर्ने रोक्न सक्थ्यो। रोकेको कोसिस पनि गरे रामवरण यादवजी, अधिकारको प्रयोग गर्न दिएनन्। त बाँकी जनताको अधिकारको कुरा कहाँबाट उठ्न सक्छ? जस्तै वर्तमान राष्ट्रपतिको श्रीमानको जुन हत्याकाण्ड भएको थियो त्यसको पनि पर्दाफास गर्न नसक्ने वर्तमानका राष्ट्रपति यति चाहिँ कमजोर अवस्थामा रहेको, रामवरण यादव जस्तो कमजोर अवस्थामा रहेको, यसको प्रमुख कारण हो प्रत्यक्ष जननिर्वाचित राष्ट्रपति। त्यो यदि भएको भए आज यो संविधान केही दलका, यो देशको मात्र 3% व्यक्तिहरूले बनाएको संविधान जस्तो लाग्छ। त्यसमा त्यति बेलाको माओवादी, त्यति बेलाको एमाले, कांग्रेस र राप्रपाका यिनी पुराना राजाको वरिपरि घुम्ने मान्छेहरू, आज यिनीहरूको अन्डरमा संविधान बनेको छ र त्यो संविधान जनताको हितमा छ भन्ने कुरो ढोङ पिटेर, दीप उत्सव गरेर, चारैतिर व्हिप जारी गरेर त्यो संविधानलाई धक्का मुक्कीका साथ ल्याएर जुन गरियो, त्यो संविधान एक ठाउँमा जनताले अस्वीकार गरिसकेका छन्। यहाँ मधेस आन्दोलन, थरुहट आन्दोलन, जनजाति आन्दोलन, दलित आन्दोलन, महिला आन्दोलन लगायत विभिन्न आन्दोलनहरूले यसले पुरै तरिकाले संशोधन हुनुपर्छ भनिरहेका छन्। तर यस संविधानले संशोधन हुन नदिनको लागि यस देशका प्रमुख शक्तिहरू आफ्नो पार्टी भित्रको केन्द्रीय सदस्यहरूलाई, संसदहरूलाई, विधायकहरूलाई पनि चाहिँ स्वतन्त्रता दिएको छैन, लोकतन्त्र दिएको छैन। त कहाँबाट संविधान त्यो जनताले मान्ने स्थिति आउँछ? अब यदि कसैले भन्छ संविधान नमानेर चाहिँ हामी मधेसी, थारू, मुस्लिम यो देशमा बसिरहेका छौँ, विभिन्न पद ओहदामा काम गर्दैछौँ, कर्मचारी बन्दैछौँ, त्यो आफ्नो ठाउँमा छ। हामी देशको संविधानलाई मानेका छौँ, तर त्यो देशको संविधानमा संशोधन हुन जरुरी छ। राम्रो पक्षलाई त मान्नुपर्छ, हामीले मानेका छौँ, तर यो देशले हाम्रो अधिकार मानेको छैन। यानी कि जस्तै कृष्णले महाभारतको बेलामा दुर्योधनलाई, धृतराष्ट्रलाई सबैले सम्झाइरहेका थिए, पाण्डवको अधिकार देऊ, पाण्डवको अधिकार देऊ। त्यस्तै पाण्डवको अधिकार नदिएपछि त्यो यदुवंशी कृष्ण भगवान जस्तो महाभारत को संरचना बनाउनु पर्यो। ठिक त्यस्तै नेपालको मधेसीहरू चाहिँ संहिता र स्वायत्तता र पहिचानको विषय लिएर जुन आन्दोलन गरे त्यो ठिक त्यसैसँग जोडिएर हेर्दछु। अहिलेको राष्ट्रपति धृतराष्ट्र जस्तै छन्। अब बाहिरको
इशारामा काम गरिरहेका छन्। आफ्नो देशको हित कहाँबाट हुन्छ, देशको आर्थिक स्थिति कहाँबाट सुध्रिन्छ, देशको रोजगारको अवस्था कहाँबाट सुध्रिन्छ, देशको शैक्षिक गतिविधिमा प्राविधिकमूलक कसरी बनाउन सकिन्छ, देशको विभिन्न आन्दोलन र शान्ति सम्झौताहरू जति भएका छन् त्यो लागू किन गरिएन। माओवादी पार्टीले आफ्नो जनयुद्धमा भएका सेनाहरूबाट पैसा काटेर जुन पैसा एकट्ठा गर्यो त्यो पैसा कहाँ छ? त्यो पैसा पनि त वर्तमान सरकारले खोजी गर्नुपर्छ। त्यो माओवादी पार्टीमा, त्यो माओवादी पार्टी त अहिलेको सरकारमा समावेश भइसकेको छ, त त्यो पैसाको खोजी किन भएन? यस्तो मधेसमा भएको विभिन्न हत्या हिंसामा परेका व्यक्तिहरूलाई न्याय किन मिलेन? विभिन्न ठाउँमा आन्दोलनहरूको नाममा मान्छेहरू लगेर जेलभित्र थुनिएको छ, त किन भेदभाव गरिएको छ? अर्को यहाँ जान मुद्दा, हत्या मुद्दामा, डकैती मुद्दामा भएका मान्छेहरूले संविधान दिवसमा जेलबाट रिहा गरिरहेछन्। तर वास्तविक जुन मधेस आन्दोलन, थारू आन्दोलन, विभिन्न आन्दोलनमा परेका युवा शक्तिहरूलाई, नेताहरूलाई विभिन्न मुद्दा लगाएर अख्तियारलाई पनि आफ्नो नियन्त्रणमा राखेर विभिन्न नेताहरू, मधेसका नेताहरूको चरित्र हत्या गर्ने, तर आफ्नै मन्त्रीमण्डलको चाहिँ सम्पत्ति विवरण किन सार्वजनिक नगर्ने? वास्तवमा हेर्ने हो भने यो पूर्णतया नस्लीय विभेद छ। जब नस्लीय विभेद हुन्छ तब मान्छे आफ्नो नीति राम्रो बनाएको हुन्छ देखाउनको लागि, तर त्यसको प्रयोग गर्दा त्यो नियत चाहिँ क्लियर नभएको हुन सक्छ। त्यो नियतले क्लियर गर्नको लागि फेरि पनि आउने दिनमा यो देशभित्र आन्दोलनकोहरूको सुरुवात हुन सक्छ। अहिले 2/3 बहुमतको सरकार छ, चाहे पनि यो हक अधिकार समावेश गरेर संविधान संशोधन गरेर जान सक्छ। प्रधानमन्त्रीले पनि भनेछन् संशोधन गर्न सक्छौं भनेर भनेका छन्। 2/3 बहुमतले बनाएको सरकार त हो, तर यहाँ दुई किसिमका विचारधारा छन्। एउटा एमाले जस्तो यथास्थितिवादमा अडिग भएको मान्छे, परिवर्तन कामी भनेर सर्वहारा वर्गको लडाई लड्ने रगत बगाएर आएको दुईटा शक्ति छन्। यो दुईटाको बीचमा प्राकृतिक जुन गठबन्धन भयो त्यसैको देन हो कि यो 2/3 बहुमतको सरकारले कुनै उपलब्धिमूलक निर्णय र काम गर्न सकिरहेको छैन। यो पूर्णतया अप्राकृतिक गठबन्धन हो। कम्युनिस्टको लेबल र नाम मात्र छ, बाहिर दूधको स्टिकर, भित्र विषको बोतल जस्तो भइगएको छ। यहाँ अल्पमत जुन छ त्यो क्रान्तिकारी र शक्तिशाली छ त्यहाँ, तर जुन बहुमत छ त्यो एकदम ताकतवर र विभिन्न षड्यन्त्रकारीहरू छन्। त्यो माओवादीले भित्रभित्रबाट पनि दुःख भइरहेको छ त्यहाँ, तर त्यो दुःखले माओवादीले बाहिर निकाल्न सक्दैन। यदि बाहिर गयो भने जन्म त उसको खस्किसकेको छ। मधेसवादीहरू हावी भइसकेका छन् हिमाल पहाड तराई सबै ठाउँमा। अब त गरोस् त के गरोस्, त्यही भएर यो कम्युनिस्टको नाममा स्टिकर मात्र टाँसेको, चाइनाबाट सपोर्ट पाउनको लागि र यो देशमा सच्चा हामी देशभक्त हौँ भनेर भन्नको लागि मात्र। तर यिनीहरू नै देशद्रोही हुन्, यिनीहरू नै देश बेचुवा हुन्, यिनीहरू नै पुरै तरिकाले यो देशमा विभिन्न आन्दोलनहरूलाई तुहाउने, खत्तम पार्ने र आन्दोलनकारी शक्तिहरूलाई, नयाँ युवा नेताहरूलाई सबलाई चाहिँ विभिन्न भ्रष्टाचारको झुट्टा आरोप लगाएर विभिन्न मुद्दामा विभिन्न योग्य कर्मचारीहरूलाई पनि भित्र हालिएको छ। मधेसी कर्मचारीहरूलाई, कैयौँ मधेसी पत्रकारहरूलाई अवहेलना गरिएको छ। यहाँ त सबै चिजमा नस्ली विभेद छ। एकतिर हेर्ने हो भने यहाँ नुनदेखि लिएर सुनसम्म र तपाईँको वाडा सदस्यदेखि लिएर संसद भवनसम्म सबमा नस्ली विभेद छ। अनुहारैले हामीले चाहिँ नस्वीकार्ने हो, यो मधेसी नेपाली होइन। तर नेपालमा हिमाल पहाडमा भएका मान्छेहरू, लाखौं लाख मान्छेहरू आधार कार्ड इन्डियाबाट बनाएर आएर आज इन्डिया गइरहेका छन्। इन्डियाले उनले आधार कार्ड दिएको छ, तर हाम्रै नेपालले, हामी नै मधेसी 250 वर्षदेखि हाम्रो पुर्खा यहाँ शोषित पीडित दमित भए। हाम्रो इतिहास यहाँ मेटाइएको छ, हाम्रो यहाँ पहिचान मेटाइएको छ, हाम्रो यहाँ अधिकार मेटाइएको छ, हाम्रो यहाँ पुरै तरिकाले हाम्रो शैक्षिक सांस्कृतिक टोटली नष्ट गरिएको छ। 250 वर्षदेखि जुन स्ट्रेटेजीले, त्यो स्ट्रेटेजीले चेन्ज गर्नको लागि 2-4वटा 10वटा संसद र विधायक जित्दैमा हुनेवाला छैन। यसको लागि समय लाग्छ र त्यो समयको पर्खाइमा यिनीहरूले हामीहरूको मधेसी पार्टी, थारू पार्टी, मुस्लिम यिनीहरू जति पनि छौँ नि हाम्रो बीचमा यिनीहरूले दुईतिरले फोड मचाइरहेका छन्। एकातिर हिन्दूवादी जुन मधेसी हिन्दूवादी छन् तिनले भारतीय पक्षधर र विस्तारवाद भन्छ। फेरि चाहिँ मुस्लिमवादी छन्, मुस्लिमवादीहरूलाई चाहिँ विचारधाराले के भन्छ, यिनीहरू त भारत विरोधी विचारधाराको हुन् भनेर दुई फड्केलामा बाँडिरहेको छ। त हामी चाहिँ मधेसी, थारू, मुस्लिम
हिन्दू जति पनि छौँ नि, हाम्रो वेशभूषा भाषा संस्कृति सब एउटै जस्तो छ र यो वेशभूषा भाषा संस्कृतिलाई नै नष्ट गर्नको लागि संवैधानिक अधिकार हामीले दिएको छैन। हामीले असंवैधानिक नागरिकको रूपमा राखेको छ, हामीलाई थर्ड क्लास नागरिकको रूपमा राखेको छ र हाम्रो अधिकारहरूबाट वञ्चित गरिएको छ र संख्याको आधारमा पूर्ण रूपले समानुपातिक प्रतिनिधित्व जुन पाउनु पर्ने थियो यो देशको प्रत्येक निकायमा त्यो नदिनैको लागि यो संविधानले पूर्णतया मधेसी आयोग, मुस्लिम आयोग, के आयोग फुटाउनको लागि मात्र हो, अरू बाँकी केही पनि होइन। भनेपछि यो अहिले सरकारले मतलब दिनै चाहन्न भन्ने जस्तो हो। सरकारको नियत र नीति दुईटै राणा कालदेखि लिएर अहिलेसम्म नाम परिवर्तन मात्र भएको छ र जस्ताको तस्तै विभेद छ, 1 इन्च फरक भएको छैन। अहिले पनि त्यो त्यति बेलाका लाउने खाने मान्छेहरू अहिले पनि तिनी नै पार्टीमा शीर्ष नेतामा पुगेका छन्। जति पनि पार्टी छन् सबै नेतामा तिनको दबाव सिर्जना छ। शीर्ष लिडरहरूमा जति पनि कालाबजारीहरू छन्, जति पनि भ्रष्ट मान्छेहरू छन्, तिनीहरूको पार्टीको केन्द्रीय कार्य समितिमा उनको पहुँच भइसकेको छ र सच्चा क्रान्तिकारी विचारधाराका व्यक्तिहरू जुन सबै पार्टीमा छन्, गरिब तबकाका राम्रो चरित्र, राम्रो चाहिँ विद्वान र राम्रो पढे लेखेका, तिनीहरूलाई पार्टीभित्र बहिष्कृत गरिएको अवस्था सिर्जना भएको छ। यो किन भइरहेको छ भनेपछि हामी भित्र फोड हाल्नको लागि, हामी भित्र फोड्नको लागि, हामी भित्रको अवसरवादी चरित्रका मान्छेहरूलाई चाहिँ माथि तान्नको लागि र तिनले फेरि भ्रष्ट कलङ्क लगाएर तिनले फेरि जेल हाल्नको लागि मात्र षड्यन्त्र हो, यो अरू केही पनि होइन। राजनीति अब के छ त? अनि जनतालाई तपाईँले के अनुरोध गर्न चाहनुहुन्छ? जनतालाई स्पष्ट रूपमा भन्न चाहन्छौँ, संविधान संशोधनको लागि यो देशमा 3% उच्च घरानिया शासकहरूको हात मात्र संविधान हो, यसलाई पूर्णतया संशोधन गर्नुपर्छ। आंशिक होइन, पूर्णतया संशोधन गर्नुपर्ने स्थिति छ र त्यसको लागि सबैले मतदान र चुनाव भन्दा पहिला एउटा जनताको आन्दोलनको बीचमा सबै एकमुष्ट भएर हाम्रो चाहिँ जनता समाजवादी पार्टीको विचारधारालाई जुन कम्युनिस्ट र पुँजीवाद यो दुईटैको बीचको विचार मध्य विचारधारा, यानी प्रमुख देशको प्रमुख शक्ति, प्रमुख विचार, यो वैकल्पिक शक्ति र वैकल्पिक विचार होइन, यो प्रमुख शक्ति र प्रमुख विचार हो। यसलाई चाहिँ जनताले स्वीकार्नुपर्छ र यसमा आधारित भएर एकचोटि देशभरि चाहिँ यो शोषित, पीडित, दमित र पिछडिएका दलित जनजाति मधेसी जति पनि छन् सबै एकजुट भएर यो देशको सत्तालाई एक धक्का अरू दिनुपर्छ।